प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 66 औं वार्षिकोत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण हुन नसकिरहेको अवस्थामा युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताउनु भएको हो। नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवाद संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानको मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य संस्कृति अनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अघि बढ्नु प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य रहेको उल्लेख्नु भयो। उहाँले नेपालका कतिपय उन्नत संस्कृति परम्परा यहाँको माटोमा सिर्जित र विकसित ज्ञान तथा साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र सफल हुने बताउनु भयो। जनआन्दोलन र त्यसबाट निर्मित नेपालको संविधान 2072 को मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य संस्कृति अनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अघि बढ्नु वर्तमान प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य पनि हो। नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा यहाँको माटोमा सिर्जित र विकसित ज्ञान तथा साहित्य कलालाई साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ। अबको सिर्जना अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्र सीमित हुनु हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि आउन जरुरी छ। परिणामत नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्दै आजको संघीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको हामी सबैको प्रमुख दायित्व बन्न गएको छ। आजको यही युगीन आवश्यकतालाई सम्बोधन गर्न नेपाल सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभाको गठन गरेको छ। आजको युगीन दायित्वलाई आत्मसात गर्दै उत्पादनमूलक राष्ट्रिय अर्थव्यवस्थाको विकास गरेर नेपाल राज्यले दिएको समाजवाद उन्मुख व्यवस्थाको लक्ष्य पुरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने साहित्य र संस्कृति निर्माण गर्ने काम यस प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्नेछ भन्ने मैले विश्वास लिएको छु। उहाँले समाजवादोन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने साहित्य र संस्कृतिको निर्माण गर्ने काम प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्ने विश्वास व्यक्त गर्नुभयो।